सरकार गठनलाई लिएर कांग्रेस माओवादी गठबन्धन टुट्यो। ओली दहाल मिलेपछि वाम शक्तिहरू फेरि एकै ठाउँमा। विद्युतीय भुक्तानीलाई प्राथमिकतामा राखेको राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीको भनाई, साथ दिन सर्वसाधारणलाई आग्रह। विश्वभरका क्रिश्चियन धर्मावलम्बीहरूले आफ्नो महान पर्व क्रिसमस आज धुमधामका साथ मनाए। चितौन र तनहुँ जोड्ने मुगलिनको पुरानो पुललाई स्थानीय सरकारले संरक्षण एवं प्रवर्धन गर्ने, पुल नजिकै कृषिजन्य वस्तुको बिक्री केन्द्र स्थापनाको तयारी। जाडो याममा न्यानो र बाक्लो कपडाको माग बढ्यो, विगतको तुलनामा करिब 20% मूल्य बढेसँगै उपभोक्ता मर्कामा। मुगलिनमा सुन्तलाको व्यापार बढ्दै बजारमा सुन्तला किन्नेहरूको भिड। टेस्लाले सार्वजनिक गर्यो एप्पलले उत्पादन गर्न नसकेको वायरलेस चार्जिङ म्याट, एप्पललाई टक्कर दिन हर सम्भव प्रयास। कर्णालीमा आज छोरा तिहार मनाइँदै आमा र छोरा दुवैले नुहाई धुवाई गरेर छोराहरूले आमाको हातबाट टीका थाप्ने प्रचलन। नेपाली आधुनिक संगीतमा 100 वर्ष नामक सांगीतिक कार्यक्रम सम्पन्न। भाड भटिनीमा नेपाल पे क्युआरबाट भुक्तानी गर्दा 10% क्यासब्याक प्राप्त, माछापुछ्रे हिमालयन तथा मोको फोकस वान सोलुसनको सहकार्यमा सेवा सुचारु। 15 सवारी चेक गर्दा 7 लागू पदार्थ सेवन गरेका चालकहरू भेटिए, कारवाहीमा पर्नेहरूमा सबैभन्दा धेरै दुई पाङ्ग्रे सवारी चालक। क्रिश्चियन धर्मावलम्बीको मुख्य पर्व क्रिसमस आज उपहार आदान प्रदान र खुसी साटासाट गरेर मनाइयो। शीतलहर र हिमपातको जोखिमबाट बस्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। 6 वर्षमा 35,000 इम्बोस्ट जडान, निर्धारित समय सकिन 11 महिना बाँकी। बुद्ध एयरका अध्यक्ष सुरेन्द्र बहादुर बस्नेतको आज बिहान 93 वर्षको उमेरमा निधन। राष्ट्रपति विद्यादेवी भण्डारीले क्रिसमस डेको अवसरमा दिन शुभकामना, नेपाल निर्माण गर्न सबैमा प्रेरणा प्रदान गर्ने विश्वास। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए क्रिसमसको अवसरमा शुभकामना, आपसी विश्वास प्रेम र एकताको भावनालाई प्रगाढ बनाउने विश्वास। जसपाद्वारा प्रतिनिधि सभातर्फ संसदीय दलको नेता चयन गर्न समिति गठन, समितिमा अर्जुन थापा र दिपेन्द्र झा सदस्य। मधेस प्रदेशमा नवनिर्वाचित प्रदेशसभा सदस्यहरूको शपथ ग्रहणको मिति तोक्नका लागि सर्वदलीय बैठक बस्ने। कर्णालीका नवनिर्वाचित सांसदहरूलाई सोमबार प्रदेशसभा सदस्य विनोद कुमार शाहले शपथ खुवाउने, प्रदेश प्रमुख तिलक परियारबाट शपथ लिने। 109 सांसद रहेका बागमती प्रदेशसभा सदस्य सांसदको शपथ ग्रहण बिहिबार हुने। विगत 3 वर्षदेखि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण दर शून्यमा झर्दै, थप सतर्कता र स्वास्थ्य मापदण्ड अपनाउन अपिल। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै, काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा COVID-19 विरुद्धको बुस्टर डोज खोप लगाउन आग्रह। साताको पहिलो दिन आज सुनको मूल्य तोलामा 200 बढ्यो, चाँदीको मूल्य भने स्थिर। वीरगंजमा शिव पूजनको हत्या आरोपमा एक भारतीय नागरिक पक्राउ पर्नेमा प्रमोद राम। खुला सीमाको फाइदा उठाउँदै तराई मधेसको क्षेत्रमा नक्कली नोटको कारोबार बढ्यो, 9,82,500 बरामद। बाराको जितपुरको आदित्य होटलबाट 2.5 किलोग्राम युरेनियम सहित 3 जना पक्राउ पर्नेमा रवि चौधरी, सागर चौधरी र ब्रिज सहनी। उदयपुरको गाईघाटबाट खोटाङको दिक्ते लाउँदै गरेको बस दुर्घटना हुँदा 6 जना घाइते, उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। दुर्घटनामा ज्यान गुमाउने परिवारलाई क्षतिपूर्ति नदिएको भन्दै आफन्तद्वारा बाँकेको कोहलपुर सुर्खेत सडक अवरुद्ध, क्षतिपूर्तिको माग राख्दै आफन्तले सब बुझेनन्।
नेपाली नागरिकता लिने म्यानमारका नागरिक पक्राउ पक्राउ पर्नेमा मोहम्मद नूर आलम कैलालीमा नक्कली नोट सहित एकजना पक्राउ पक्राउ पर्नेमा सुरे गाउँपालिकाका 55 वर्षीय लालबहादुर साउद सिंहदरबार भित्र चार्जिङ स्टेशन निर्माण हुने स्टेशन निर्माणका लागि निजी वा सार्वजनिक संस्थाले आवेदन दिनुपर्ने सूचनामा उल्लेख काठमाडौँ तारकेश्वरका स्थानीय वासीले अब निशुल्क रक्त सेवा पाउने चालू आर्थिक वर्षको चार महिनामा नेपालको कुल जनसङ्ख्याको तुलनामा ब्याङ्क खाता खोल्नेको संख्या 64.23% ले बढ्यो नेपाल विद्युत प्राधिकरणद्वारा विद्युत उपयोग गरे बापत 42 करोड 33 लाख बक्यौता तिर्न उदयपुर सिमेन्टलाई पत्र लाइन काट्नेसम्मको चेतावनी श्रीमती सङ बोकेको सैनिक जहाज धनगढीमा अवतरण स्वास्थ्य शिविरको सामान लिएर सैनिक श्रीमती सङको टोली धनगढी पुगे सरस्वती बहुमुखी क्याम्पसले आज आफ्नो 63 औं वार्षिक उत्सव मनायो पत्रकारिता विषयमा पनि कक्षा चलाउन सुरु नीतिगत बैठक अघि उत्तर कोरियाद्वारा दुई ब्यालिस्टिक मिसाइल प्रहार जर्मनीमा ऊर्जा अभाव चर्किएपछि बढ्यो मैनबत्तीको माग भारतमा कोरोना विरुद्ध उच्च सतर्कता एकै दिन 1 लाख बढीले लगाए खोप कुर्दिस क्याफेमा गोली प्रहारको विरोधमा फ्रान्स पर प्रदर्शन पेरिसमा प्रदर्शन नियन्त्रणका क्रममा प्रहरीद्वारा दर्जनौ सेल अश्रु ग्यास प्रहार दक्षिण अफ्रिकाको जोहानेसबर्ग नजिकै इन्धन बोकेको ट्याङ्कर विस्फोट हुँदा 10 जनाको मृत्यु विस्फोटका कारण केही सवारी साधनमा क्षति शाहिद अफ्रिदी पाकिस्तानी क्रिकेट टोलीको अन्तिम मुख्य चयनकर्ता नियुक्त अफ्रिदीसँगै अब्दुल रजाक र राओ इफ्तिकार अन्जुम रहे युक्रेनको खेर्सनमा बारुदी सुरुङ विस्फोट 3 जनाको मृत्यु अत्याधिक चिसोका कारण अमेरिका र क्यानाडामा 25 करोड मानिस प्रभावित हजारौं उडान रद्द भारतीय टिभी अभिनेत्री तुनिसा शर्माले गरिन् आत्महत्या गर्न दुरुत्साहन गरेको आरोपमा सिजन विरुद्ध मुद्दा दायर युद्धमा फसेको युक्रेनमा यस वर्ष क्रिसमसको उल्लास देखेन बिजुली उपलब्ध गराउन युक्रेनका लागि कठिन चीनद्वारा कोभिड संक्रमण सम्बन्धी दैनिक तथ्याङ्क प्रकाशन बन्द अब 2 लक्षणबाट भएको मृत्युलाई मात्रै गणना गरिने लियोनल मेस्सी फ्रेन्च क्लब पीएसजीसँग सम्झौता नवीकरण गर्न सहमत सम्झौता सन् 2023 को जुनमा सकिँदै घरेलु टोली पाकिस्तानद्वारा न्युजिल्यान्ड विरुद्धको टेस्ट सिरिजका लागि बाबर अजामको कप्तानीमा 19 सदस्यीय टोलीको घोषणा नेपाल टी20 लिगमा लुम्बिनीको लगातार दोस्रो जित विराटनगर 2 रनले पराजित